प्रोडक्सन आजा रे म खुसी भएको पग पग ल ल च्याट ल गाइस यसमा गेम पनि एक बुस्टिङ पनि गरौँ आइज है ओइ सर लट्टी व्यवस्था हान त लट्टी व्यवस्था हान न के ओइ लट्टी देखायो भने त यहाँनिर लाइभ हिट हुन्छ थाक्दैन अस्ति म यस्तो गरेर बासी लिएर पोन्ड्सको पाउडरै पकाउनु कि के हो हैन यो पाउडर त टेना हुन्छ यार पेन्सिल पेन्सिल ल ल ल गाइस ल च्याट दिस इज अल फर यु गाइज ओके दिस इज अल फर यु गाइज ओके This is all for my Fome de aproveitar o tempo. O iFood. Fome de criar. Y-Food. This is for special. Fome de ficar em forma. Y-Food. Apresentamos o iFood, uma refeição Eu completa também numa já garrafa. não me dini O ama iFood. lagi, é Hanger. special. Eat this. तपाईलाई मलाई जन्म दिने आमालाई अब अर्कोमा गरौँ ल यो चाहिँ हजुरको मम्मीको लागि स्पेसल आहा यता सुन्नु बबिता बबिता हजुर हजुर बबिता यता हजुर सुन्नु एकदम यु आर रियली ट्यालेन्टेड एक्सप्रेसनले चाहिँ किलर हानेको थियो है राजाहरू एक्सप्रेसन बबाल थियो बबालै नाच्दो रहेछ यताउति गर्दै थियो यता सुन म भोलि हाम्रो फ्राइडे छ होइन फ्राइडे नाइट छ भोलि मलाई हाम्रो लाइभमा तिमी चाहिन्छ वान डान्स पर्फर्मेन्स सच अ नाइस डान्स ओके सच अ नाइस डान्स ओके मेरो डबल ड्युटी हुन्छ भोलि डबल ड्युटी हुन्छ हो र ड्युटीमै ड्रेसमै हान्दै नि त के छ र पुर्जा वेलकम भोलि गरौँ होला यता सुन्नु त म एकछिन यता एकजना दाइले बोलाएको बोलाइछ कि त्यो दाइसँग जोइन गरेर जानुपर्ने छ होइन हुन्छ हुन्छ धन्यवाद यति जोइन गरिदिनु भयो राम्रोसँग बस है राम्रोसँग बस ल टेक केयर थ्याङ्क यू बर्दियाको बाघ भन्थे कि बर्दियाको शेर्नीलाई चाहिँ भेट्यो है फेरि आज म ल टेक केयर